गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणको अभियानमा जुटिरहेका हास्य कलाकार सीताराम कटेल दुर्मुस र कुञ्जना घिमिरे सुन्तली हास्य टेलिश्रृङ्खला मेरी बासेमा फेरि फर्किएका छन्। उनीहरूको कमब्याकसँगै उनीहरूलाई दुर्मुस सुन्तलीको परिचय दिलाएको मेरी बासेमा लामो समयपछि दर्शकले दुर्मुसको उटपट्याङ र सुन्तलीको रमाइलो प्रस्तुति देख्न पाउने भएका छन्। लामो समय यता अभिनय यात्रा रोकेर समाज सेवामा लागेका यो जोडीले निर्माण गरेको चलचित्र सेन्टी भाइरसको प्रचार प्रसारको लागि उनीहरू मेरी बासेमा पुगेका हुन्। मेरी बासेको सुटिङ सेटमा पुगेका दुर्मुस र सुन्तलीले विगतका दिनहरू सम्झँदै आफ्नो घर आफ्नो परिवारको साथमा फर्कँदा निकै खुसी भएको र आफूलाई विशेष आभास भएको बताउँछन्। उनीहरू भावुक हुँदै दुर्मुस सुन्तलीको पहिरन र त्यो घर आँगनको विगतका दिनहरू आँखामा ल्याइदिएको सुनाएका छन्। साथमा चम्सुरी सुन्तलीकी आमा र दारी बाले पनि उनीहरू आउँदा निकै खुसी लागेको बताएका छन्। धेरै पछि मेरी बासेको सेटमा रौनक थपिएको उनीहरूको भनाइ छ। यही फागुन 9बाट प्रदर्शनमा आउने चलचित्र सेन्टी भाइरस गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण अभियानका लागि बनाइएको बताइएको छ। चलचित्रको मुनाफाबाट आउने बढी रकम रङ्गशाला निर्माणमा खर्च गरिनेछ। कुनै समय चर्चाको शिखरमा थियो हास्य टेलिश्रृङ्खला मेरी बासे। नेपाल टेलिभिजनबाट प्रसारण हुने टेलिश्रृङ्खलाले गाउँदेखि सहरसम्मको दर्शकको मन जितेको थियो। मेरी बासे अगाडि तितो सत्य र जिरे खुर्सानी कमेडी खुरक पस्किरहेका थिए। यी दुवै सिरियलले सहरिया जनजीवनको कथा भन्थे, तर मेरी बासेले टिपिकल ग्रामीण परिवेशलाई हास्य कथामा उनेपछि दर्शकले नयाँ टेस्ट पाए। फलत दीपकराज गिरीको तितो सत्य र शिवहरि पौडेल जितु नेपालको जिरे खुर्सानीलाई उछिन्दै टेलिभिजन रेटिङमा मेरी बासे अगाडि आयो। हुन त सुरुवाती 5 एपिसोडमा मेरी बासे पनि सहरिया कथामा नै बनाएको थियो। त्यसमा सीताराम कटेल दुर्मुस र कुञ्जना घिमिरे सुन्तलीले काका र भतिजीको भूमिकामा अभिनय गरेका थिए, तर त्यो त्यति जमेन। सिरियलले खासै दर्शक लोभ्याउन नसकेपछि निर्देशक दमन रूपाखेती केदार घिमिरे माग्ने बुढा र सीतारामको त्रिपक्षीय गोलमेज बैठक बस्यो। बैठकले निष्कर्ष निकाल्यो अब सहर छोडेर गाउँतिर लाग्ने। तिनैजना ग्रामीण पृष्ठभूमिकी कलाकार भएकाले उनीहरूलाई गाउँघरको कथाहरू टिप्न कठिन थिएन। यससँगै सीताराम र केदारले गाउँका दुई छिमेकीहरूको झगडाको विषयलाई लिएर दाइजो नामको टेलिफिल्म बनाएका थिए। त्यही कथा मेरी बासेमा सापट लिएर सुरु गरियो। यही नै मेरी बासेका लागि नयाँ प्रस्थान बिन्दु बन्यो। त्यसपछि त हरेक शुक्रबार राति 9 बजे गाउँदेखि सहरसम्मका परिवार टेलिभिजन अगाडि झुमिन थालिहाले। निर्देशन दमन रूपाखेतीले गरे पनि यो श्रृङ्खलाको मास्टरमाइन्ड थिए सीताराम र कुञ्जना। यो जोडी खुबै चम्कियो। सीतारामले निभाएको लठेब्रो गाउँले पात्र, दुर्मुस र केदारले निभाएको माग्ने बुढा क्यारेक्टर पनि हिट भयो। अहिलेसम्म पनि यी दुई कलाकार दुर्मुस र माग्ने बुढाकै नामले चिनिन्छन्। तर निकै चर्चित भइसक्दा पनि सीतारामलाई बाहिर हिँड्दा कसरी चिन्दैन्थे। अहिले जस्तो धेरै मिडिया पनि थिएन, त्यसैले उनको वास्तविक अनुहार मानिसहरूलाई थाहै भएन। बिस्तारै पत्रपत्रिकामा अन्तर्वार्ताहरू आउन थालेपछि मात्रै उनी चिनिन थाले। मेरी बासेको सबैभन्दा रोचक सिक्वेन्स थियो दुर्मुस र सुन्तली कुञ्जना घिमिरेको उरनठौलो तर निर्दोष प्रेम। उनीहरूको प्रेम सम्बन्धलाई लिएर दुई छिमेकी परिवारभित्र बारम्बार नोक झकाझोक र खिचतानी भइरहन्थ्यो। पछि कथामा दुर्मुस र सुन्तलीको बिहे गराइयो। रियल मात्र होइन, रियल लाइफमा पनि सीताराम कुञ्जना प्रेममा डुब्न पुगे। रियल लाइफमा पनि उनीहरूको बिहे भयो। उनीहरू घरमा पनि श्रीमान श्रीमती र सिरियलमा पनि श्रीमान श्रीमती बने। तर रियल लाइफको जोडीले भने निरन्तरता पाउन सकेन। कालान्तरमा उनीहरू मेरी बासेबाट अलग भयो। अहिले पनि नेपाल टेलिभिजनमा मेरी बासे प्रसारण भइरहेको छ, तर पहिला जस्तो चर्चा छैन। टिमभित्रको असमझदारी र निर्माण सङ्ख्या मिडिया हबको आर्थिक सङ्कटले गर्दा पुरानो टिम तित्तर-बित्तर भइसकेको छ। सुरुमा निर्देशक कलाकार दमन रूपाखेतीले छोडे, त्यसपछि सीताराम र केदारले मिलेर निर्देशन गर्न थाले। तर मिडिया हबबाट पैसा नपाएको भन्दै माग्ने बुढाले पनि आफ्नो बाटो तताए।
त्यसपछि केही समय धुर्मुस सुन्तलीले यसलाई अगाडि बढाए। अन्ततः उनीहरूले पनि छोडे। पछिल्लो समयमा केदार घिमिरे, दीपकराज गिरी र दीपाश्री निरौलाको समूहमा मिसिएर चलचित्र निर्माणमा लागेका छन्। यो समूहले एकपछि अर्को ब्लकबस्टर दिइरहेका छन्। सुरुमा धुर्मुस र सुन्तली पनि यही समूहमा थिए, तर 6 एकानी 6 र वडा नम्बर 6 पछि उनीहरू यो समूहबाट अलग भए। धुर्मुसहरू सामाजिक काममा बढी व्यस्त भएर चलचित्रलाई समय दिन नभ्याइएको बताइए पनि सीतारामको असन्तुष्टि कथामा आफ्नो भूमिकालाई लिएर पनि थियो। उनी सिरियलमा हिट भएको धुर्मुस टाइपको चरित्रबाट मोनोटोनस भएका थिए र त्यसबाट बाहिर निस्कन चाहन्थे। फरक खालको भूमिका गर्ने इच्छा पुरा नभएपछि उनी टिमबाट अलगिएको अनुमान गरिएको छ। दिपाको समूहले छक्का पन्जाका 3वटा सिरिज बनाएर पैसा बटुलिरहँदा सीताराम कुञ्जना चाहिँ जनतासँग पैसा मागेर विभिन्न बस्ती निर्माणमा सक्रिय भए। बेला बखत देश र विदेशको स्टेज कार्यक्रममा सहभागी हुनुबाहेक उनीहरूको कलाकारितामा लगभग विश्राम नै लाग्यो। जनसहयोग जुटाएर उनीहरूले 4वटा बस्ती निर्माण गरिसकेका छन्। अहिले चाहिँ देशकै पहिलो अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशाला निर्माणमा अहोरात्र जुटिरहेका छन्। चितवनमा रङ्गशाला निर्माणको दबाव र व्यस्तताको बीच नै सीताराम कुञ्जना पनि चलचित्र निर्माणमा अग्रसर भए। उनीहरूले निर्माण गरेको सेन्टी भाइरस चलचित्र प्रदर्शनको सङ्घारमा रहेको छ। चलचित्रमा लगानी भने डिन्डु लामाले गरेका छन्। अहिले रङ्गशाला निर्माणसँगै चलचित्र प्रदर्शनको चटारमा छन् सीताराम र कुञ्जना। र यही चलचित्रले 5 वर्षको अन्तरालपछि यी दुईलाई मेरी बासैमा फर्काएको छ। दर्शकहरूले मेरी बासैको आगामी एपिसोडमा उनीहरूलाई देख्न पाउने भएका छन्, तर केवल 1 एपिसोड मात्रै। सेन्टी भाइरसको प्रचार प्रसारका लागि यो श्रृङ्खला निर्माण गरिएको हो। वास्तवमा भन्नुपर्दा सीतारामले भने धुर्मुसको लुगा लगाउन साथ एक प्रकारले भावुक भए ती दिनहरू सम्झेर। केही समयदेखि जुँगा पाल्न थालेका सीतारामले धुर्मुसको भूमिकामा फर्कने भएपछि जुँगा काटे। यसो एनामा मुख बङ्गाएर हेरे पारा आइहाल्यो। तर सुटिङ स्थलमा सीतारामले जब धुर्मुस लुगा लगाए त्यति बेला कुञ्जनालाई चाहिँ अलिक कस्तो लागेको छ। किन होला त? खासमा उहाँको छवि अहिले एउटा सामाजिक अभियन्ताको छ। मानिसहरूको हेर्ने नजर पनि बदलिएको छ। कार्यक्रमहरूमा गेस्ट बन्दा प्राय त्यसरी धुर्मुसको कट्टु लगाउँदा मलाई चाहिँ अलिक सङ्कोच लागे जस्तो भयो। अब उहाँले यस्तो अफङ्गो भूमिका गर्न सुहाउँदैन कि भन्ने पनि लाग्यो। कुञ्जनाले आफ्नो अनुभूति सुनाइन्। हसानटारमा दिनभर भएको सुटिङ निकै रमाइलोसँग बितेको सीताराम कुञ्जनाले बताए। उनीहरूलाई पुराना दिनमा फर्काएको आभास भयो। छोडेर गएको पुराना कलाकारलाई पनि उनीहरूले मिस गरे। लामो अन्तरालपछि धुर्मुस सुन्तलीको भूमिकामा अभिनय गर्न चाहिँ कतिको गाह्रो भयो त भनेर सोध्ने क्रममा कुञ्जनाले भनिन्, मलाई केही बेर असहज लाग्यो। पहिले जस्तो एक्सप्रेसन दिन बिर्से जस्तो लाग्यो, आवाज पनि नमिले जस्तो लाग्यो, तर बिस्तारै लय समातेँ। यो त भयो 1 एपिसोडका लागि गरिएको सुटिङ, तर यो जोडीलाई दर्शकले मेरी बासैमा फर्केको हेर्न चाहेका छन्। मेरी बासैका सुरुवाती पात्रहरूको धङधङी मेटिएका छैन। के फेरि त्यो टिममा पुनर्गठन हुन सम्भव छ त? सीताराम भन्छन्, वास्तवमा भन्नुपर्दा त्यो उत्कृष्ट टिम थियो। विभिन्न बाध्यता र परिबन्धले धेरैजनाको बाटो फेरियो। हामीलाई भित्री इच्छा छ त्यही बेलाको लोकेसन, कथावस्तु र पात्रहरूलाई पुनर्जीवित गर्ने, तर कति सम्भव होला समयको हात छ। अहिले त खाँदा बस्दा उड्दा सुत्दा क्रिकेट रङ्गशालाको मात्र ध्यान हुन्छ। मेरी बासैमा पनि सीतारामले धेरै क्यारेक्टरहरू गरेका छन्। उनले गरेको खड्गजी, खडानन्द गुरु, मुस्कान पासा लगायतको क्यारेक्टर हिट पनि छन्। तैपनि सबैभन्दा डिमान्ड चाहिँ धुर्मुस सुन्तलीकै हुन्छ। स्टेज कार्यक्रममा धुर्मुस सुन्तलीको क्यारेक्टरमा नआउँदासम्म दर्शकको धित मर्दैन। उनले अरू क्यारेक्टरमा अभिनय गर्दा पनि धुर्मुस त यस्तो पो बनेछ नि। सीताराम भन्छन्, दर्शकले मात्र होइन हामीलाई पनि यो क्यारेक्टर प्रिय छ। यसमा हामी दुईजनाको ट्युनिङ पनि मिल्छ। हामीलाई सुरुवातकै धुर्मुस सुन्तली बन्न मन छ। कुञ्जना थप्छिन्, मलाई पनि उहाँको धुर्मुस क्यारेक्टरसँग माया छ। यही क्यारेक्टरले त हो उहाँलाई आज यो स्थानमा पुर्याएको। पहिले उनीहरू घरभित्र पनि धुर्मुस सुन्तलीको लवाजमा जिस्कन्थे, तर आज भोलि व्यस्तताले गर्दा त्यो बानी पनि छुट्यो। बरु उनीहरूको आवाज नक्कल गर्ने अनेक कलाकारहरू बजारमा जन्मेका छन्।
जे होस्, धुरुम सुन्तलीको नियास्रो लाग्ने दर्शकहरूले आगामी मङ्गलबार प्रसारण हुने मेरी बासको प्रतीक्षा गर्दा हुन्छ। दर्शकबिन, हामीले यो खबर onlinekhabar.com बाट जस्ताको त्यस्तै साभार गरेका हौँ। तपाईँलाई के लाग्छ, कस्तो लाग्छ, कृपया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला र यस च्यानललाई सब्स्क्राइब पनि गरिदिनुहोला। धन्यवाद।